नमस्कार साथीहरु अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानल ट्रिक्स नेपालमा। आज म तपाईलाई CoinBase एकाउन्ट चाहिँ कसरी बनाउनु र यसमा चाहिँ हामीले अनलिमिटेड क्रिप्टोकरेन्सीहरु लाइटकोइन, बिटकोइन र इथेरियम चाहिँ कसरी लुट्ने भन्ने सिम्पली सिकाउन गइरहेको छु। सिम्पली आज चाहिँ तपाईहरुले मेरो अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नु भने सब्स्क्राइब गर्दिनु। सिम्पली यहाँ रातो कलरमा देखिएको बटनमा क्लिक गर्नुस् र यहाँ चाहिँ बेल नोटिफिकेसन आउँछ, त्यसलाई सिम्पली क्लिक गरेर अल भन्नेमा क्लिक गरेर राख्दिनु होला। सिम्पली अब चाहिँ म भिडियोतर्फ लान चाहन्छु। भिडियोमा लान चाहन्छु। सिम्पली आज हामीले CoinBase एकाउन्ट चाहिँ कसरी बनाउनु, भेरिफाइड CoinBase एकाउन्ट चाहिँ कसरी बनाउनु र हामीले चाहिँ यहाँ कसरी अर्निङ गर्न सक्छौं भनेर म सिम्पली मेरो ब्राउजर खोलेँ। तपाईले चाहिँ ब्रेभ ब्राउजरको बारेमा जान्न चाहनुहुन्छ र जान्नु भएको छैन भने चाहिँ मेरो सिम्पली कमेन्ट गरिदिनु होला। म चाहिँ यहाँ ब्रेभ ब्राउजरबाट चलाउने छु मेरो सब कुरा चाहिँ। तपाईले चाहिँ ब्रेभ ब्राउजरबाट चलाउन सक्नुहुन्छ र यसमा चाहिँ हामीले अनलिमिटेड ट्रिक पनि युज गर्न सक्छौं। ब्रेभ ब्राउजरमा हैन, CoinBaseमा चाहिँ ट्रिक गर्न सक्छौं। सिम्पली हामी चाहिँ आफ्नो ब्राउजर खोल्नुस् या नयाँ आफ्नो एप डाउनलोड गरेर बनाउन सक्नुहुन्छ। सिम्पली तपाईलाई क्रोम ब्राउजरबाट सिकाउँदै गइरहेको छु। ब्रेभ ब्राउजरमा coinbase.com coinbase भनेर सर्च गर्नुस्। सिम्पली तपाईले CoinBase सर्च गरिसकेपछि सिम्पली यहाँ चाहिँ तपाईले CoinBase को यहाँ CoinBase को वेबसाइटमा लानेछ। सिम्पली म चाहिँ यहाँ CoinBase मा क्लिक गर्छु। सिम्पली क्लिक गरिसकेपछि चाहिँ मलाई CoinBase सिम्पली यहाँ चाहिँ CoinBase एकाउन्ट चाहिँ खुल्दै छ यहाँ बनाउनको लागि। सिम्पली हामीले चाहिँ अब यहाँ यहाँ चाहिँ त हामीले यहाँ गेट स्टार्टमा क्लिक गर्ने छौं। सिम्पली हामीले गेट स्टार्टमा क्लिक गरौँ। गेट स्टार्टमा क्लिक गरिसकेपछि यहाँ आफ्नो फर्स्ट नेम हाल्दिनुस्। म चाहिँ आफ्नो युट्युब च्यानलको नाम हाल्छु। सिम्पली आफ्नो युट्युब च्यानलको नाम हाल्छु। त्यतिन्जेल म चाहिँ सब हालेर भ्याउँछु अनि तपाईहरुले फेरि भिडियोमा जानु। सिम्पली मैले चाहिँ अब सबै आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्नको लागि म जीमेल आइडी र आफ्नो नाम सबै हालेको छु। यहाँ सिम्पली तपाईले यो सबै नाम हालेपछि चाहिँ यहाँ यो टिक मार्कमा क्लिक गरिदिनु होला। म चाहिँ 18 वर्षभन्दा माथिको भनेर यसमा चाहिँ टर्म्स एन्ड कन्डिसन र त्यसलाई चाहिँ क्लिक गरिदिनु होला। सिम्पली त्यसमा चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्नु होला। सिम्पली क्लिक गरिसकेपछि चाहिँ त्यहाँ क्लिक गर्नु होला। सरी मेरो चाहिँ यहाँ फेरि अलरेडी भनेको छ। सिम्पली यसरी क्लिक गरिसकेपछि तपाईलाई म एपमा लगेर देखाउन चाहन्छु। त्यो गरिसकेपछि तपाईले यहाँ सिम्पली म चाहिँ तपाईलाई मेरो CoinBase देखाउन चाहन्छु। सिम्पली तपाईलाई यस्तो इन्टरफेस आउँछ। तपाईले त्यहाँ एपबाट लगइन गर्नु भने तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले थोरै ब्यालेन्स रहेको छ। म चाहिँ धेरै अर्निङ गर्दिन यस्तोमा अर्निङ चाहिँ गर्छु, तर पहिला म धेरै गर्थेँ, अहिले चाहिँ अलिक कम गर्छु। मैले यहाँ देखाउन चाहिन तपाईहरुलाई मेरो अरु ब्यालेन्सहरु। यहाँ चाहिँ मैले धेरै गर्छु। सिम्पली मैले यहाँ धेरै पेमेन्ट लिइसकेको छु अरु ठाउँबाट। सिम्पली यस्तो आउँछ। अब चाहिँ तपाईलाई मैले अनलिमिटेड लुटको बारेमा जानकारी दिन्छु। मेरो चाहिँ टेलिग्राम चाहिँ सिम्पली मेरो टेलिग्राम चाहिँ जोइन गर्नु होला। मेरो टेलिग्राम जोइन गर्नु होला तपाईहरुले। मेरो टेलिग्राम देखाउन चाहे तपाईलाई मेरो। सिम्पली टेलिग्राम जोइन गरिसकेपछि तपाईलाई मैले सबैको लिंक चाहिँ मैले तपाईलाई यहाँ शेयर गरिदिएको छु। यिनीहरु यो चाहिँ नयाँ कोइन हो, अहिले नयाँ आएको। यसलाई गर्नु होला। यो पनि राम्रो छ, सबले पे गर्छ। यो टेलिग्रामका बटहरु सबले पे गर्छ। हजुरलाई CoinBaseमा पे गर्छन् यिनीहरु सबैले। यो OMG कोइन चाहिँ तपाईले एटोमिक वालेट चाहिँ मैले बनाउन सिकाएको छु, त्यसबाट लिनु होला। अनि यसमा चाहिँ इथेरियम यो सब मैले लिन चाहन्छु। मेरो चाहिँ अर्को भिडियो हेर्नु यो भन्दा अघिल्लो चोटिको भिडियो हेर्नु भएको छैन त्यहाँबाट हेर्नुस् र त्यहाँबाट अनलिमिटेड रिफर ट्रिक चाहिँ त्यहाँ रिफर बाइस चाहिँ त्यहाँबाट गर्न सकिन्छ। सिम्पली त्यो पनि जोइन गर्नु होला। त्यसमा नि इसेवा क्याश चाहिँ हामीले त्यहाँ बटबाट लिन सक्छौं। सिम्पली त्यो चाहिँ हेर्नु होला तपाईले नबिर्सिकिन। हस् त साथीहरु, आजलाई यति नै। जय नेपाल, धन्यवाद। यस्तै
अनलिमिटेड ट्रिक र लुटहरू चाहिएको छ भने सिम्पली मेरो टेलिग्राम च्यानललाई जोइन गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र भिडियो मन परेन लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट चाहिँ गर्न नबिल्नु होला कस्तो लाग्यो भिडियो। तपाईँहरूले हेर्नुहुन्छ भिडियो तर कमेन्ट चाहिँ गर्नुहुन्न, सिम्पली कमेन्ट चाहिँ गरिदिनु होला। मेरो थोरै सब्सक्राइबर छन्, म चाहिँ मिहिनेत गर्दैछु, तपाईँहरूले मलाई सपोर्ट गर्नु भने म अझै यस्तै लुटहरू लिएर आउनेछु। सिम्पली यिनीहरूको चाहिँ जान्नु भयो भने मलाई यही टेलिग्राममा आएर सोध्न सक्नुहुन्छ यो के भयो भनेर। मलाई फेसबुक पेजमा पनि जोइन गर्न सक्नुहुन्छ, सिम्पली मेरो फेसबुक पेजमा पनि जोइन गर्नु होला। मेरो फेसबुक पेजको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिने छु। इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज मेरो अफिसियल फेसबुकको आइडी नै छ, त्यसमा नि जोइन गर्न सक्नुहुन्छ। म सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। यो कोइनबेसको एक लिङ्क पनि त्यहीँ डिस्क्रिप्सनमा हालिदिनेछु। सिम्पल तपाईँले चाहिँ आएन भने फेरि म अर्को भिडियो भन्नु म तपाईँलाई त्यहाँ सिम्पल त्यहाँ अझै मजाले बुझाएर कोइनबेस एकाउन्ट चाहिँ बनाउन सिकाइदिनेछु। ल ओके बाई सबैलाई।